हस्पिटल ग्रान्ट दिएर कति खर्च गर्नुभयो हजुरले अस्पतालमा? कहिले त केही थाहा छैन, भाइहरूले गरे यो सब फेरेको। ओहो, यही पाइप छ, यहाँ पाइप राख्नु भएको छ है हजुरले? अहिले हिँड्नु सक्छ, अहिले हिँड्नुहुन्छ, आउनुभयो, सन्चो हुन्छ हजुरलाई? ए सन्चो, ठिक भइसक्यो होला, ठिक भइसक्यो। दर्शकवृन्द, हान सुन्दाखेरि हाँस्यास्पद त लाग्छ हामीलाई, सुन्दा अचम्म लाग्छ, भन्दा मजा गरेको जस्तो लाग्छ हामीलाई, तर उहाँ भर्खरै जानुभयो गुरुको हालेको, अनि यो उकालो चढ्दा ओर्दा एकदम गाह्रो हुन्छ, श्वास आउँछ, अनि उहाँको सुनिरहेको छु न केही ठिक हुन्छ कि। मैले त टिकटकमै हेरेर आउनुभयो, टिकटकमा हेरेर एकदम विश्वास लाएर, एकदम विश्वास लाएर गुरुको धेरै विश्वास लाएरै आएको, कुकुर काटिने काटिरहन्छन्, अब हेर, अब हामीलाई चाहिँ विश्वास लाएरै आएको, विश्वास लाएर हस्पिटलतिर पुग्यो, थेरापी गर्यो, धेरै थेरापी गर्यो। अब कति वर्ष भयो होला मोटामोटी रुममा चाहिँ? त्यो त अब 30-35। यति बेला हामीसँग चाहिँ देशका हरेक कुना कन्द्राबाट आउनुभएको दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरू अलौकिक महागुरु सीमान्त केसीकोमा आउनुभएको छ, उहाँहरूको राय के छ त्यो बारेमा हामी कुराकानी गर्छौँ। नमस्कार दिदी। हजुर, मेरो नाम राधिका कार्की। कहाँबाट आउनुभयो? सर्लाइबाट। सर्लाइबाट आउनुभयो, के हेर्नुभयो र आउनुभयो? यो टिकटकबाट छोराछोरीले देखाए, अनि त्यहाँबाट म अब धेरै पीडित रोग छ, सबै डक्टर भएकोमा जाँदा पनि ग्यास्ट्रिक छ, ग्यास्ट्रिक अब के यो मुटु दुख्ने, यस्ता यो टाउको यहाँ कटकटकटकटको दुख्ने, ग्यास्ट्रिक छ है, यस्तो पड्किने के? गुरुलाई भेट्नुभयो हजुरले? छैन, विश्वास लाग्छ हजुर? विश्वास लागेर सर्लाइबाट आउनुभयो तपाईँ? हजुर। विश्वास लागेर आउनुभयो? विश्वास लागेर। यहाँको रोग चाँडै निको होस् है हजुर? हजुर। यहाँको शुभ नाम? मेरो नाम लक्ष्मी कडेरिया हो। कहाँबाट आउनुभयो? म त काठमाडौँबाटै आएको, कलङ्कीबाट आएको। कलङ्कीबाट आउनुभयो, के समस्या छ हजुरलाई? मेरो चाहिँ यो कम्मर दुख्ने समस्या छ, कम्मर दुख्ने समस्या, नसा चेपी है, नसा चेपी है, अनि मैले टिकटकमा हेरेको, हेर्दाखेरि चाहिँ यो सबै कुराहरू चाहिँ राम्रो हुन्छ, गुरुले न फेस टु फेस हेरेपछि, नजर चुदाएपछि चाहिँ यो कुराहरू ठिक हुन्छ भन्ने कुराहरू थाहा पाएर, अनि म पनि त्यही भएर विश्वास लागेरै आएको। म पनि पहिला कहाँ कहाँ पुग्नुभयो त आफ्नो रोगका लागि? रोगको लागि त हस्पिटलतिर पुग्यो, थेरापी गर्यो, धेरै थेरापी गर्यो। अब कति वर्ष भयो होला मोटामोटी रुममा चाहिँ? त्यो त अब 30-35 वर्ष भइसक्यो मेरो त, होइन कति जति भयो होला खै, अब कसरी अन्दाज गर्ने? 4-5 लाख रुपियाँ खर्च गरेँ होला, त्यति खर्च गरेँ, धाउँदा त्यति खर्च भयो होला। महागुरु अलौकिक गुरु सीमान्त केसीको चाहिँ भिडियो हेर्नुभयो, विश्वास लागेर आउनुभयो? हजुर हजुर, पालो पाएन, 16 गतेलाई नाम लेखाएको छ, 16 गतेलाई नाम लेखेको, 16 गतेलाई हजुर। कति गते? आज 4 गते। 4 गते, 4 गते चाहिँ 16 गतेलाई नाम लेख्नु पर्ने? हजुर हजुर, 16 गतेलाई नाम लेखेको छ, नम्बर खोज्दैछु मैले, होइन त्यो टिकटकमा नम्बर पनि छैन, अनि कहाँबाट छ र छ, अनि कन्ट्याक्ट राख्नु भएको छ त? ए नम्बर चाहिँ मैले भेटिनँ, मैले नाम के गुरुकै के अरे सेमान केसी, सेमान्त केसी, उहाँको नम्बर पाउनु भएन? नम्बर पाएन, 16 गतेलाई पालो छ, 16 गतेलाई पालो छ। यहाँको रोग चाँडै निको होस् है हजुर? हजुर हजुर, हस् हस्, धन्यवाद है। यहाँको शुभ नाम? ईश्वरी मैनाली, मेरो घर सर्लाई, सर्लाई हो, बसाइ चाहिँ यतै छ, यतै छ, मेरो चाहिँ मुटुको भल टालेको, अनि यो उकालो चढ्दा ओर्दा एकदम गाह्रो हुन्छ, श्वास आउँछ, अनि उहाँको सुनिरहेको छु न केही ठिक हुन्छ कि भनेर, अनि आएको। अब यो सिस्टमको बारेमा भन्नु पर्यो हजुर, अब उहाँले टिकटकमा यसो अब उहाँको शक्तिले यसो हेरेर यसो छामेर खोइ हुन्छ भने छ, अब सबैलाई भएको छ, हामीलाई चाहिँ कसो नहोला त, सबैलाई भएको छ, छुनी जति सबैलाई भएको छ, होइन मलाई छुवा छैन, उहाँले अब जानीमा हिजोदेखिको आएको, अब मेरो 272 जना पछि छ, अब हुन्छ हजुर, हिजो नि आएर नाम टिपाएर गएको, बिहानै आएको, अब सुरु हुँदैछ, आशमा छु ठिक हुन्छ भन्ने धेरै ठुलो आशा। भगवती बस्नेत, म यही गङ्गापुचोबाट आएको, खास म चाहिँ बाहिरै बस्छु, मेरो चाहिँ यो झमझमाउने ढाडा झमझमाउने, हातबाट झमझमाउने कहिले कहिले, अनि टाउकोहरू दुख्ने, ग्यास्ट्रिक छ, ग्यास्ट्रिक छ। मैले त टिकटकमै हेरेर, टिकटकमा हेरेर एकदम विश्वास लाएर, एकदम विश्वास लाएर गुरुको धेरै विश्वास लाएरै आएको, कुकुर काटिने काटिरहन्छन्, अब हेर, अब हामीलाई चाहिँ विश्वास लाएरै आएको, विश्वास लाएर, एकदम विश्वास लाएर। कति नम्बर पालो छ हजुरको?
नम्बर भर्खर लेखाउनु लग मेरो हस्बेन्ड जानु भयो पालो आइसक्यो पालो अब लेखाउनु पर्छ अब नाम लेखाउनु जानु बल्ल बल्ल हस्बेन्ड जानु थाहा छैन अब कहिले आउँछ जहिले आउँछ त्यही लिएर जस विश्वासले जस मलाई विश्वास छ मलाई चाहिँ गुरुको चाहिँ एकदम विश्वास लागेर आएको धेरैले चाहिँ ढुङ्गी ठग भनेका छन् नि त्यो भन्नेले भनिरहन्छन् केही छैन मान्छेले विश्वास गर्नु पर्छ हजुरसँग चाहिँ उहाँको शुल्कको बारेमा के थाहा छ हजुरलाई त्यो मलाई खास चाहिँ त्यति छैन टिटाङमा हेरेँ मलाई विश्वास लागेर आएको तोक्नु भएको छैन र नि त केही केही तोक्नु होइन केही छैन असाध्यै विश्वास लागेर आएको ल होइन होइन त्यो त्यो त्यस्तो कुरा होइन गुरु अलौकिक गुरु सीमान्त केसीकोमा गएर भर्खर एकजना दाई आउनु भएको छ यहाँलाई स्वागत छ धन्यवाद यहाँको शुभ नाम हर्कबहादुर हर्कबहादुर तामा बेलगढी नगरपालिका कहाँबाट आउनुभयो यहाँ गाविस फोटुङ यहाँ गाविस ग्याटोल हजुरको समस्या के हो प्यारिसिस प्यारालाइसिस पहिलोपटक आउनुभएको हो हजुर पहिलोपटक भित्र गुरुले के गर्नुभयो हजुरलाई खै यस्तो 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 तेल लगाउनु भयो ठिक हुन्छ भने तगड भएर आएपछि बाहिर पहिलोपटक आउनुभयो विश्वास छ हजुरलाई ए पुरै पुरै के शुल्क लिनुभयो हजुरबाट के शुल्क लिनुभयो पैसा खर त्यस्तो लिनु भएको छैन है जस विश्वास लाग्छ हजुरलाई विशेष हुन्छ भन्ने कुरामा पहिला कहाँ कहाँ जानुभयो हजुर यो रोगका लागि धेरै हस्पिटल ग्यारेन्टी दिएर कति खर्च गर्नुभयो हजुरले अस्पतालमा कहिसित केही थाहा छैन भाइहरूले गरे यो सब फेरेको ओहो यो पाइप छ यहाँ पाइप राख्नु भएको छ है हजुरले अहिले हिँड्नु सक्छ अहिले हिँड्नुहुन्छ त्यही भएर यहाँ ठिक हुन्छ साथी लिएर टाउकोमा पनि अपरेसन गरेको छ घाँटीमा पाइप राखेको छ होइन के भएको तपाईँलाई पहिला एक्सिडेन्ट भएको हो प्रेसरले प्रेसरले हानेको होइन हजुर विश्वासले आउनुभयो सन्चो हुन्छ हजुरलाई ए सन्चो ठिक भइसक्यो होला ठिक भइसक्यो दर्शक वृन्द हान सुन्दाखेरि हाँस्यास्पद लाग्छ हामीलाई सुन्दा अचम्म लाग्छ भन्दा मजा गरेको जस्तो लाग्छ हामीलाई तर उहाँ भर्खरै जानुभयो गुरुकोमा उहाँलाई भएको समस्या प्यारालाइसिस हो तर अहिले बिसेक भयो भनेर जानुभयो पक्कै पनि उहाँले झुटा बोल्नु भएन होला उहाँको अवस्था त्यस्तै गाह्रो छ तर सकि नसकि हिँडेर आउनु भएको छ आज त्यसले गर्दाखेरि कुरा काट्नुभन्दा अगाडि हामी सोचेर कुरा काटौँ है हजुर हामी सामाजिक सञ्जालमा चाहिँ यो ढोङ्गी यो ठग हो भन्नेहरूले चाहिँ यो भिडियो पनि सुरुदेखि अन्तसम्म हेरिदिनु होला अब कोही